आज हामीले यो पहिलो चरणको यो प्रवेश परीक्षा हो। कक्षा 6 देखि 9 सम्म पढ्न चाहने र यो विद्यालयभन्दा बाहिरको विद्यालयबाट यो विद्यालयमा आएर पढ्न चाहने विद्यार्थीको प्रवेश परीक्षा हामीले लिइरहेका छौँ। आजको हाम्रो प्रवेश परीक्षामा 44 जना विद्यार्थीहरू समावेश भएका छन् र हाम्रो चाहिँ कक्षाको क्षमता र विद्यार्थीको क्षमताले एउटा कक्षामा हामीले पढाइरहेको हाम्रो आदर्श माध्यमिक विद्यालयको विद्यार्थी बाहेक बाहिरबाट पढ्न चाहने विद्यार्थीहरू बढीमा 10-15 जना 10 जना भन्दा बढी त हामी राख्न सक्ने क्षमतै छैन। किनभने हाम्रो अलरेडी विद्यार्थी एउटा कक्षामा 60 जना जति छ एभरेजमा। बाहिरबाट 10 जना लाउँदा 70 जना हुन्छ। अब त 70 जना विद्यार्थी एउटै कक्षामा राखेर पढाउने सम्भावना निकै कम छ। तर पनि यो अभिभावकको चाहिँ विद्यार्थीको प्रेसर हामी यो स्कुलमै पढ्न पाउनुपर्छ भन्ने हिसाबले प्रेसर भएको हुनाले हामीले एउटा क्लासमा 10 जना जति राख्ने गरी हामीले चाहिँ यहाँ अहिले प्रवेश परीक्षा लिइरहेका छौँ र आज 44 जना समावेश भएका छन्। यो पहिलो चरण हो। अब दोस्रो चरणमा पनि यो अभिभावकहरूको प्रेसर हुने गरेको छ। जहिले पनि दोस्रो चरण पनि लिने गरिएको छ। अब त्यो चाहिँ यो साल गरिन्छ गरिँदैन थाहा छैन। तर यो पहिलो चरणमा चाहिँ यसरी भइरहेको छ। जस्तै अब इन्ट्रान्स भएपछि त्यो फेल भएका विद्यार्थीहरूलाई चाहिँ अब पुनः त्यही क्लासमा दोहोऱ्याउने हो कि के छ सिस्टममा? होइन, यो त अब इन्ट्रान्समा उत्तीर्ण गर्न नसक्ने विद्यार्थीहरूलाई हामी भर्ना लिँदैनौँ। किनभने यो चाहिँ हाम्रो रङ्गेली नगरपालिकाको गत वर्षको शिक्षा नीति नै त्यो छ कि विद्यार्थीलाई प्रवेश परीक्षा गरेर मात्रै भर्ना गराउने भनेर। त्यो चाहिँ कारण के पर्यो भने कुनै पनि विद्यार्थी कुनै पनि क्लासमा भर्ना हुनुको लागि त्यो क्लासको सिकाइ उपलब्धि पूर्ण गरेर आउनुपर्ने हुन्छ। तर यहाँ चाहिँ विद्यार्थीहरूलाई चाहिँ सिकाइ उपलब्धि पुरा नगरिकनै अर्को क्लासमा भर्नाको लागि सिफारिस गरेर सर्टिफिकेट दिएर पठाउने गरेका छन्। त्यसैले गर्दाखेरि उनीहरूको सिकाइ उपलब्धि नभइकनै त्यो क्लासमा पढाउन ज्यादै कठिन भयो। जस्तो 5 क्लास पास गरेर 6 मा पढ्न चाहने विद्यार्थी त 5 क्लासमा जति पढ्नु पर्थ्यो त्यो पढेर 6 मा आउनुपर्ने हो। तर यहाँ वरिपरिका स्कुलहरूबाट आउने विद्यार्थीहरू के हुन्छ भने 6 कक्षामा आउँदा नाम पनि शुद्धसँग लेख्न नसक्ने, अक्षरहरू पढ्नै नसक्ने, अक्षर चिन्नै नसक्नेका विद्यार्थी आइपुग्छन्। अब सर्टिफिकेट हेऱ्यो भने A+ लेखेर पठाएको हुन्छ। अब हामीले इन्ट्रान्स लियो, यहाँ प्रवेश परीक्षा लिँदाखेरि बिचराले आफ्नो नाम पनि शुद्ध गरी लेख्न सकेको हुँदैनन्। अनि त्यस्ता विद्यार्थीहरूलाई चाहिँ अब सोही विद्यालयले अब के गर्छ त्यो त उसको विषयको कुरा भयो। तर हामीले चाहिँ 5 क्लासको सिकाइ उपलब्धि पूर्ण नदेखेको हुनाले हामी भर्ना गर्न असक्षम छौँ भनेर उहाँहरूलाई हामी भर्ना गर्न सक्दैनौँ। त्यो चाहिँ यो रङ्गेली नगरपालिकाले बनाएको नीति भएको हुनाले हामीले त्यसरी गरिरहेका छौँ। जस्तै अब अहिले चाहिँ बाहिरबाट जुन थप विद्यार्थीहरू आउँदाखेरि भवनहरूको चाहिँ कतिको अभाव भएर आदर्श माविको सबभन्दा ठुलो समस्या भवन हो। हामी शिक्षक स्टाफ पनि अहिले लगभग तत्कालै हामीलाई समस्या टर्छ। हामी शिक्षक स्टाफमा हामी 17 जना टिचिङ स्टाफहरू छौँ। 17 जनाले 1 कक्षादेखि 10 कक्षासम्म हामीले 6 घन्टीसम्म पढाएर हामीले त्यो भइरहेका छौँ। सबैभन्दा समस्या भनेको यहाँ चाहिँ बिल्डिङको भवनको कक्षा कोठाको नै हो। अब अहिले यहाँ सेक्सन छुटाउनु पर्ने अवस्था चाहिँ 4-5 वटा क्लासमा सेक्सन छुटाउनु पर्छ। तर सेक्सन छुटाउनलाई हामीसँग बिल्डिङै छैन, कक्षा कोठै नै छैन। अनि त्यसो भइसकेपछि हामीले एउटै कोठामा भेडा बाख्रा जस्तो खाँच्नुपर्ने स्थिति हुन्छ। त्यसैले हामीलाई सबैभन्दा ठुलो समस्या चाहिँ भवन, कक्षा कोठा र बिल्डिङ नै हो। भनेपछि बिल्डिङ नहुँदाखेरि विद्यार्थीहरूले चाहिँ यहाँ नयाँ भर्ना पाइरहेको छैन। हामी भर्ना लिन सक्थ्यौँ। यदि हामीले सेक्सन छुटाएर अर्को कोठामा राख्ने वातावरण भइदिएको भए भर्ना पनि लिन सक्छौँ। तर अब त्यो नभइसकेपछि हामीले त अब सरकारी नियमअनुसार 50 जना अब एउटा कोठामा अब हामीले 70 जनासम्म राख्नु परेको छ। त्यसैले गर्दा बिल्डिङको अभावको कारणले चाहे जति विद्यार्थीहरू भर्ना हुन सकिरहेको अवस्था छैन। भनेपछि अनि जस्तै तपाईँहरूले चाहिँ नगरपालिकामा यस विषयमा योभन्दा अगाडि नै जानकारी चाहिँ गराउनु भएको छैन के छ? हामीले नगरपालिकामा राम्ररी जानकारी गराएका छौँ। वार्ड अध्यक्षज्यू पनि यसमा जानकार हुनुहुन्छ, नगर प्रमुखज्यू पनि जानकार हुनुहुन्छ होइन। अब त्यही हो, बजेटको अभाव, अब सीमित स्रोत साधनले अब असीमित आवश्यकता पुरा गर्ने पर्ने समस्या होला नगरपालिकामा होइन। अब आश्वासनहरू उहाँले दिनुभएको छ, बिल्डिङ चाँडै बनिन्छ तपाईँहरूलाई भन्ने आश्वासन दिनुभएको छ। हामीले त्यही आशा गरिरहेका छौँ।